कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले काठमाडौँ उपत्यकामा जारी गरेको लकडाउनको दोस्रो दिन म काठमाडौँको कलङ्की चोकमा रहेको छु। यति बेला दिउँसोको 3 बजेको छ। काठमाडौँ उपत्यकामा भित्रिने र बाहिरिने एउटा नाकाको रूपमा रहेको यो कलङ्की चोकमा अघिल्लो वर्षको भन्दा यो वर्ष भने अलिक फरक दृश्य छ। अघिल्लो वर्ष यही बाटो हुँदै धेरै सर्वसाधारणहरू पैदलै लामो यात्रामा निस्केका थिए भने यो वर्ष भने अलिक फरक रहेको छ। सरकारले 2 दिन अगाडि नै लकडाउनको पूर्व सूचना जारी गरेपछि धेरै सर्वसाधारणहरू काठमाडौँ बाहिर गइसकेका छन् र फाटाफुट्टा रूपमा घर जान चाहनेहरूका लागि चाहिँ यो कलङ्की चोकमा प्रहरीले खाद्य सामग्री लिन हिँडेका खाली ट्रक लगायतका अन्य सवारी साधनमा उनीहरूलाई आफ्नो गन्तव्यतर्फ पठाउने काम गरिरहेका छन् र यो कलङ्की चोकमा विगतमा जस्तो सर्वसाधारणहरू अलपत्र पर्ने अवस्था भने यसपालि देखिएको छैन। प्रहरीले सर्वसाधारणहरू अलपत्र नपरुन् भनेर काठमाडौँबाट रित्तै फर्कन लागेका गाडीहरूमा उनीहरूलाई चढाएर आफ्नो गन्तव्यतर्फ पुर्याइरहेको छ। हामीले यो कलङ्की चोकमा केही त्यस्ता व्यक्तिहरू फेला पारेका छौँ जो लकडाउनभन्दा अगाडि घर जान पाएनन्। उनीहरूलाई प्रहरीले उद्धार गरेर घरतिर पठाइरहेको छ। मेरो नाम विष्णुमाया बसे, घर गजुरी। तपाईँको घर चाहिँ? घर गजुरी। गजुरी, गजुरी गाउँपालिका। तपाईँ काठमाडौँ कहिले आउनु भएको थियो? काठमाडौँ 2-3 दिन अगाडि। लकडाउन हुनुभन्दा अगाडि आउनु भएको? अगाडि आएको, बच्चालाई लिएर आएको। ए, यो अहिले काठमाडौँ भएको कति उमेरको बच्चा थियो? 7 महिना लाग्यो। 7 महिना के बिरामी भएर आउनुभएको? पहिला निमोनिया भएको थियो। पहिला पनि 11 दिनसम्म हस्पिटलमा भर्ना गरिराखेको, फेरि पछि चेक गर्न ल्याउनु भन्नुभएको थियो कि। अनि चेक गर्न ल्याउँथ्यो, थाइरोइड देखाएको थियो बच्चालाई। अनि थाइरोइडको बारेमा अब हप्ता हप्ता दिनमा दबाई खाना लिएर आउनु भन्नुभएको छ। यही हो, आयो जानै पाउँदैन। कुन हस्पिटल आउनुभयो? कान्तिपाल हस्पिटल। कान्तिपाल अनि त्यो भर्ना गरेर बस्नु भएको थियो। अनि डिस्चार्ज चाहिँ कहिले हुनुभयो तपाईँहरू? योभन्दा अगाडि 11 दिन भर्ना गरेर डिस्चार्ज भएर गएको। फेरि अहिले चाहिँ अब ब्लडहरू चेक गर्न कति कम भयो भनेर चेक गर्न आएर हिजो जान भ्याएन नि त, राति भयो। भाइहरूको रुममा बसेर आज जाउँ भन्नु खोजेको नि। अनि यहाँ कति भयो कलङ्की चोकमा बस्नु भएको, कति समय भयो? भइसक्यो 1.5 घन्टा। उहाँ त्यो को तपाईँको भाइ हो? उहाँ त्यो प्रहरीलाई अनुरोध गरिरहनु भएको छ? ल राम्रोसँग जहाँगिर साथी। काठमाडौँमा के गर्नुहुन्छ? काठमाडौँमा आयो त्यो बिजनेस गर्न। बिजनेस भनेको के? कपडा व्यापार? कपडा व्यापार। ए, अनि के व्यापार व्यापार सक्नु सक्नुभयो? चलेन, व्यापार भएन। अनि के घर जान लाग्नु भएको? घर जान लाग्यो। कहाँ बस्नुहुन्छ काठमाडौँ? कहाँ बस्नुहुन्छ? महोत्तरी जिल्ला। महोत्तरी। अनि यहाँ काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ? बाग बजारमा। अनि गाडी पाउँछ त जानलाई अब काठमाडौँ बाहिर जानलाई? गाडी पाउँदैन काठमाडौँ। अनि कसरी जानुहुन्छ अब घर? यो प्रहरीले बैठाइदिन्छ। ए, प्रहरीले भन्नुभएको छ? अनि यो बाबु चाहिँ तपाईँको छोरा हो? यो छोरा छ। ए, अनि त्यो छोराले पनि व्यापार गर्ने? छोरा व्यापार गर्नु यसलाई 2-4 दिनको लागि ल्याएको थियो। ए, 2-4 दिनको लागि ल्याउनु भएको? ए, अनि यहाँ के प्रहरीले चाहिँ मिलाइदिन्छु भनेको छ घर जानलाई? अनि हिजो अस्ति किन जानु भएन? अस्ति त खुला गरेको थियो नि गाडी। आँखा जाँच गराउनमा टाइम लाग्यो। ए, आँखा जाँच गराउन बस्नु भएको? अनि अहिले चाहिँ यहाँसम्म हिँड्दै आउनुभयो कि गाडीमा आउनुभयो? रिक्सामा आउनुभएको, 300 रुपियाँमा। त्यस बिडारी हो घर धादिङ। अनि घर म अस्ति जान्थेँ,
udah cuci ke report bagi dia orang tiga orang lagi ada hari bahan baru report mana le hospital ko itu nakal mana udah yo isana hospital mana ani report ko lagi bahan baru ani oil aja apa sawari saatan tuh saya na terus garu garu ini darah le cedar perhati nu bahaya deh jani mandi kuro April le anu tuh मेरो घर पनि उही अनि त्यही भयो कति बेला आउनु भयो कलङ्कीमा चाहिँ कलङ्की आएको भयो आज अनि कसरी आउनु भयो यहाँसम्म चाहिँ यहाँसम्म त दाइहरुको गाडीहरु थियो अनि त्यही दाइहरुको गाडीबाट आइयो अब यहाँबाट त दाइको गाडीहरु जान्दिन छेर्न दिन त्यही भयो तपाईको धादिङ चाहिँ कुन ठाउँ पुग्नु पर्ने हो धादिङ मेरो माथि खाल्टे ए खाल्टे पुग्नु पर्ने हजुर अनि के प्रहरीले के भनेछ तपाईहरुलाई उहाँहरुले पहनु छ अब हामी सक्दो हेल्प गर्छौ हामी चढाएर पठाइदिन्छौ भन्नु भएको छ अब खै हेरौ अब के हुन्छ तपाईको परिचय दिनुस् न मेरो सुन्तली तामाङ हो अनि कता जाँदै हुनुहुन्छ हेटौडा हेटौडा कहाँबाट आउनु भएको म बाहिर जानको लागि आएको हो अनि दिदी सानो आउनु भएको भएन अनि त्यही फर्किन्छ ए अनि किन के प्रोसेस चाहिँ नमिलेर हजुर कम्पनीमा मिलेन नि त्यही भएर फर्किन्छ ए कहिले आउनु भएको तपाईहरु म अस्ति बुधबार बुधबार आउनु भएको अनि यो कलङ्की सम्म कसरी आइपुग्नु भयो कलङ्की म अस्ति आएर होटलमा बसेको थिएँ अनि 4 तारिखको फ्लाइट थियो अनि भएन कम्पनीले अब फर्केर जाऊ अहिले मिलेन अवस्था कमजोर छ अनि त्यही भएर कारणले चाहिँ अब फर्केर जाऊ भन्नु भयो अनि त्यही भएर चाहिँ अब घर फर्किन लागेको अनि एयरपोर्टमा बसेको थियो अनि एयरपोर्टबाट चाहिँ ट्याक्सीमा आएको यहाँसम्म अब कसरी जानुहुन्छ यहाँबाट सरहरूले पठाइदिन्छु भन्दा अब हेरौँ सबैको सबैभन्दा राम्रो रातोपाटी.com